नमस्कार स्वागत छ दर्शक मोहित यहाँलाई कार्यक्रम ट्वेन्टी फोर टकमा म रोहन श्रेष्ठ ट्वेन्टी फोर टकको आजको यस श्रृङ्खलामा हामी पछिल्लो मुलुकको राजनैतिक ते अवस्था त्यसमा पनि एकातिर दुर्गा प्रसाई राष्ट्र राष्ट्रियता राजतन्त्र भनेर रा आन्दोलनमा छन् र यतातिर राप्रपाकको कुरा गर्ने हो भने पनि राजतन्त्रको लागि उसले वकालत गरिरहेको अवस्था रहेको छ एउटा रहे छुट्टै किसिमको भिन्नै किसिमको माहौल यति बेला खडा भइरहेको छ आखिर यो किसंगो, किसंगो, के कारणले गर्दाखेरि यो पछिल्लो परिदृश्य बनिरहेको छ र साँच्चै नै केही निकट भविष्यमा परिवर्तन आउँदैछ लगायतका प्रश्न यति बेला आम नेपालीजनको मानसपटलमा छ तिनै विषयवस्तु आज हामीले इङ्गित गर्दैछौँ तिनै विषयवस्तुलाई आज कोट्याएर थोरै विश्लेषण गर्ने प्रयास यति बेला गरिरहेका छौँ त्यसको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली हुनुहुन्छ बालकृष्ण शाह स्वागत छ यहाँलाई नमस्कार धन्यवाद मैले भूमिकाको दौरानमा पनि आज मात्रै झापा पुग्नु भएको छ पृथ्वीनारायण शाहको शालिकाना आवरणको लागि हुन त हिजो जानुभएको अवस्था रहेको थियो ज्ञानेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाह एकातिर त्यो परिदृश्य छ अर्कोतिर यता काठमाडौँमा हेर्ने हो भनेदेखि राजतन्त्र राष्ट्र राष्ट्रियता भनेर चाहिँ दुर्गा प्रसाई लागिरहेको अवस्था रहेको छ त्यत्रो विशाल अस्ति हामीले पनि देख्यौँ यद्यपि आजसम्म पनि त्यो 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 आन्दोलन जारी नै रहेको छ यी परिदृश्यलाई हेर्ने हो भनेदेखि कसरी विश्लेषण गर्न सकिएला के हुँदैछ मुलुकमा दुइटै घटनाक्रम हेर्दा नेपालीले यो व्यवस्था यी पार्टी र यी नेताबाट नेपालको समस्या समाधान हुन्छ भन्ने कुरो विश्वास गरेनन् मान्छेले यसको विरुद्धमा अभिमत दिए दुर्गा प्रसाईको बल्कुको कति मान्छे रोग जम्मै मान्छेलाई आउन दिएको भए त त्यहाँ तपाईँको चाहिँ यति बढी मान्छे हुन्थे र आज राजाको जुन झापा पनि हेर्दाखेरि यति बढी मान्छे छन् त्यसले के गर्यो भने एउटा परिवर्तनको सङ्केत हेरेर तिमीले जे भनेका थियौ गनेर नै अर्थ रहन्छ हजुर टाउको गनेर एउटा कस्तो छ भने टाउकोले पनि अर्थ रहन्छ जनताको भावना कहाँ गएन हो तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस् सामाजिक सञ्जालमा हेर्दा मलाई त घटना थाहा छ बैसठी त्रिसठी सालमा तपाईँ बसमा माइको बसमा हिँड्दा त्यहाँ बाबुराम प्रचण्ड गिरिजाको विरोध गरौँ भने मान्छेले ती कुटला जस्तो गरेर तिनीहरूलाई एकदम कृष्णजी हुन् रामजी हुन् भन्ने जस्तो गर्थे अहिले ठ्याक्कै त्यसको उल्टेर तपाईँ बसमा हिँड्नुहोस् राजाको कुरा गर्नुहोस् प्रचण्ड र तिमीको चाहिँ माधव नेपाल अथवा यो केपीको कुरो गर्नुहोस् शेरवाजी कुटौला जस्तो गर्छ मान्छे र हाम्रो चाहिँ तपाईँ कावतै छ नि बाह्र वर्षमा खोलो फिर्किन्छ भन्छ नि र हाम्रो ऐतिहासिक पृष्ठभूमि पनि कस्तो छ भने नेपालमा हरेक दस वर्षमा राजनीति परिवर्तन भएको इतिहास छ त्यो इतिहास झुटा हुँदैन सात सालदेखि के कुरा गर्ने हो भने सात सालदेखिकै अब अहिले बहत्तर साल पछाडि मान्छेले धेरै अपेक्षा गरे ए त जेल बसेका नेता यत्रो त्याग गरेका नेता कम्युनिस्ट पार्टी काङ्ग्रेस प्रजातन्त्र यिनीहरू आएपछि त यी त राम हुन् कृष्णजी हुन् यिनीहरूले जम्मै समस्या समाधान गर्छन् भने अहिले त्यो त निस्के के भने राम भनेको त रावणको निस्केछन् राम राज्य बनाइदिन्छु भनेको रावण राज्य बनाए अब जनताको बुढ हेर्दाखेरि अब यो व्यवस्थाबाट पार लाग्छ यी नेताबाट चाहिँ पार चा, लाग्छ हामी सम्पन्न हुन्छौँ हाम्रो समस्या समाधान हुन्छ भन्ने कुरो यी नेतालाई पनि विश्वास छैन अब यिनीहरू पनि के हो भने कति वर्ष जति बेला समय चल्छ त्यतिखेरसम्म चलाइराखौँ र अहिले सरकारमा भन्नुहोस् त एउटा दुर्गा परसा का कारणले यो व्यवस्थाका जम्मै सिस्टमवाला मान्छे एक हुनु पऱ्यो र प्रतिपक्ष दल सामान्यतया सरकारको विरुद्धमा गरेको आन्दोलनलाई सपोर्ट गरेर यो यस समस्याको म समाधान गर्छु भनेर जान्छ नि एमाले एमाले अब अहिले त कस्तो भयो भने सरकारभन्दा कडासँग आयो किन आयो गणतन्त्र ल्याउनको लागि त्याग तपस्या गरेको त्यत्रो नेपाली जनताले चाहिँ नेपाली जनताको एउटा जग बसाल्नको लागि चाहिँ त्यो यो व्यवस्था ल्याएको त्यसको लागि त एमालेको पनि ठुलै हात रहेको छ त्यसैको न... लागि त्यसैको चाहिँ एउटा काउन्टर अट्याकको रूपमा चाहिँ ऊ देखा परेको गर्न नसक्यो अहिले किन आयो त भन्दाखेरि यिनीहरूले के बुझे भने यिनीहरू एउटै डुङ्गामा सरहार भएका मान्छे हुन् त्यो डुङ्गा डुबो भने पाल परो भने केपी शर्मा ओली चाहिँ पनि डुब्छन् प्रचण्ड पनि डुब्छन् शेरबहादुर पनि डुब्छन् यी बाह्र मदे जति जम्मै डुब्छन् अब उनीहरूको कमन इन्ट्रेस्ट भयो त्यही भएको कारणले सरकारभन्दा बढी प्रतिपक्षी दलको नेता पार्टी आयो तर हैसियत त तुलना गरे जनताले यता दुई हजार mm. उसले लाखौँको सङ्ख्यामा ल्याइदियो एउटा व्यक्तिले हिजो मलाई घटना थाहा छ नानी माया किन जनताले नानी मैयालाई भोट दिए त नानीमा यहाँको विजय जुलुसमा म पनि न्यु रोड गेटमा छु त्यतिखेर त्यहाँको जुन व्यापारीले यत्रा यत्रा क्यान्डिल बालेर देवी ओल देवी ओला भनेर बडा फुल वर्षाए किन गरे त भन्दाखेरि पञ्चायतको विरोध गर्नु थियो त्यस्ता पात्रलाई चुनाव जिताएपछि पञ्चायतको विरोध हुन्छ आखिर पञ्चायत गयो भने अब अहिले दुर्गा प्रसाईले बनायो दुर्गा प्रसाई ठिक भएर उनले उठाए एजेन्डा ठिक भनेर होइन यो व्यवस्था र संविधानको विरोध गर्नुको छ दुर्गा प्रसादको पछाडि एउटा मान्छे आम लागे यी व्यवस्थाले भनेका कुरा पुरा भएन सम्झना छ नि मान्छेलाई छ प्रचण्ड त्रिसठी सालमा बालुवा टारमा प्रकट हुँदा अब एसियाको माथि पुर्याइदिन्छु भन्थे आज के भयो म्याक्सिम भोट गेन गरेर नेपाल सबभन्दा बढी दक्षिण एसियाको गरिब राष्ट्र भयो उनले बारम्बार भन्ने थियो द्वन्द्वका बेलामा कता हो पश्चिमतिर ए ठुल्ठुला उद्योग जति राजाका ठुल्ठुला जग्गा घर जति राजाका पैसा लगेर रा स्विजरल्यान्ड राखे सबलाई ल्याएर रा चार बिघा जग्गा र चार तोला सुन भने साँचो कुरो रहेछ रहेन सर अनि मान्छेले के भन्यो भने त यी त गजाडीका गफ रहेछन् है केपिकै भनौँ हिजो एकाउन्न सालमा महाकाली पास गर्दा महाकाली सन्धि गरौँ भने एक खरब एक्काइस अरब आउँछ पश्चिमबाट सूर्य उदय हुन्छ भयो आयो नदी त गयो यो तपाईँको त चाइनाको रेल काठमाडौँबाट पोखरा पोखराहरू मिनी कुष्मामा भोट एमाले भोटाइकिन बेनीको बारेमा त भन्नै भन्नै परेन अनि ओ जहाज चढ अब कलकत्ता जान पानी जहाज टिकट काट्न तयार भाउ अनि अब गए केपी शर्मा ओली सर अब ग्यास चाहिँ तपाईँको काना बोकेर सिलिन्डरका जमाना गए अब घर घरमा ठ्याक कति ग्यास बग्छ ग्यासबाट हामी इन्डक्सनमा आइसक्यौ नि त त्यति बेलाको परिदृश्यले ग्यास भन्थ्यो भने अब अहिले त इन्डक्सन भनेको कुरा यो चाहिँ इन्डक्सनले ग्यासको घर घरमा उसले अमेरिकामा देखेर आयो नि बेलायतमा देखेर आयो ठ्याक्क किचनमा थियो ग्यास र बल त उसलाई के थाहा कहाँबाट आएको छ त्यहाँको त सिस्टम बनाएको छ नि यी त कस्तो भयो भने गन्जाडिका गफ गरिदिए अब जनताले यो के हो त तिम्रो भन न त लेखिदिऊ त लेउ हरेक प्रयोग भयो केपी हेरे शेरबहादुर हेरे माधव नेपाल हेरे प्रचण्ड हेरे बाबुराम हेरे कुन पार्टी बाँकी छ बाँकी बाँकी नभए त्यो मान्छेले विकल्प अर्को भएन नि उसो त उति बेला राजतन्त्र पनि हेरेकै हो नि त्यसै योभन्दा होइन योभन्दा कस्तो छ भने राम्रो थियो उद्योग थिए नेपालमा रोजगार हुन्थ्यो सानो संरचना थियो पञ्चायतकालीन नेपालमा होइन राजाको भाना पञ्चायतकालीन नेपाल भन्नुहोस् न दुई ए जनतालाई जुत्ता लाउँछौ भने जुत्ता फ्याक्ट्री खोलिदियो तिमी चाइनिजको घर बनाउँछौ भने चाइनिज फ्याक्ट्री हो लेख्नलाई कागज के अरे भिडगुडी काज कारखाना खोलो कृषि चाहियोलाई कृषि औजार खोलो चिनी खानालाई चिनी कारखाना चाहियो चुरोट खानालाई चुरोट किन भेचेर खाए एउटा उद्योग खोलो एउटा हस्पिटल खोलो के भयो जनता यही प्रश्न गरेर आए सडकमा आज झापामा पनि त्यही हो सात गतिको दुर्गा प्रसाईकोमा पनि त्यही हो दुर्गा प्रसादले आज मात्रै आफ्नो स्टेटमेन्ट दिने दौरानमा उनी त आन्दोलनमै छन् यति बेला अब आज मात्रै पनि उनलाई चाहिँ नजरबन्दमा पनि राखिएको थियो नजरबन्दबाट आज चाहिँ उनलाई फुवा भइसकेपछि उनी सिफलमा गइसके पश्चात गणतन्त्र त ढल्यो अब संसदीय व्यवस्था पनि ढल्यो भन्ने किसिमले स्टेटमेन्ट दिए त्यो स्टेटमेन्टभित्र सत्यता छ अब यो अघि मैले भने नि इतिहास हेर्दा यो व्यवस्था दस वर्षभन्दा बढी टिक्दैन र अहिले जनताको मुड हेर्दा दुर्गा दुर्गाप्रसाईको आन्दोलनमा झापाको आन्दोलनमा राजा नेपालगञ्ज जानुभयो धनगढी जानुभयो सुर्खेत जानुभयो जुन राजालाई त्यो किसिमको स्वागत गरे त्यसले जनताले मुड्के बनायो भने अब ब्याकियर लाउनुपर्छ है अब अलिकति पनि तपाईँ अगाडि बढ्नुभयो भने अब गाडी भडखालामा जान्छ जा। अब तपाईँको गाडी सुरक्षित गर्ने हो भने ब्या गियर लाउनुहोस् यही ब्याकियर बेलायतीले लाए त्यहाँ त राजा यहाँ त राजा मारेको होइन खेलेको होइन त्यहाँ मारेर टाउको भुकुन्डो खेल थिए दस वर्ष आँख राजाले आए mm. जे भेलायती मूर्ख हुन् यस्तै भाँडबैलो भयो नि त सात सालमा प्रजातन्त्र आएको होइन सत्र सालमा राजा महेन्द्रले यो गलत काम भयो यो त देशै रहन्छ कि रहँदैन

त्यो पनि बहुदलका कारणले यो गणतन्त्र आकारले घाम लागेको त होइन यो त प्रकृति कुरो, कुरो हो विकासको कुरो केही त नियमित प्रक्रिया हो नि सामाजिक सञ्जाल चाहिँ तपाईँको विज्ञानको उपलब्धि हो तर जनताले खोलेको रोजगार हो नि जो खोलेको शिक्षा हो नि जनताले खोलेको स्वास्थ्य हो नि भयो क्या त जनतालाई नेता त खराबपति हेर्नुहोस् त भ्रष्टाचारका काण्ड राजाले ललिता निवास प्रधानमन्त्री क्वार्टर ए ठुलो कम्पाउन्ड बनाएर बस टेनिस पनि खेल भनेर mm. बनाइदिए जग्गा टुक्रा दुईवटा प्रधानमन्त्री माधव नेपाल र बाबुराम मुद्दा लाग्दैन पोखरामा गएर प्रधानमन्त्री अपराधीलाई बचाएकोमा बहादुरी गर्नुहुन्छ देश हिजो मात्रै अस्ति दुई तिन दिन, दिन, दिन अगाडि कान्तिपुरमा आयो एकजना के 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 भण्डारी भन्ने यो भुटानी शरणार्थी काण्ड छ नि तिनले बयान गरेका छन् मैले चाहिँ तपाईँको केपी शर्मा ओली केपी शर्मा ओलीकी श्रीमती उनकी पिए रामबहादुर थापा बादल रामा थापाकी श्रीमती लगायतलाई यति यति पैसा दिएँ भनेर भने यस्तै बयान तपाईँको टेकनाथ टेकनारायण रिजालले बोले आज अदालतमा मैले यो भुटानी शरणार्थी काण्डमा प्रधानमन्त्रीलाई प्रसन्नलाई भेटेका छु शेरबहादुरलाई भेटिएको छु यी जम्मैले यो खाएका छन् भन्छ किन अनुसन्धान चुप सिद्धियो अनि माओवादीका तपाईँको आफू त बिग्रे बिग्रे अपराधी छोरो दोस्रो पुस्ता अपराधी बनाए भयो क्या त सुनकाण्ड कारबाही भयो हामी देखिरहेका छौँ तपाईँकै टेलिभिजनमा सय किलो छुन एक महिना अगाडि पौड्यो संसदमा जिम्मेवारी है मन्त्रीले फलानाधिन सिना गृहमन्त्री भइसकेको मान्छेलाई पक्रिनु पनि त एउटा चाहिँ स्थापना गरेको हो भन्ने बुझ्छ त्यो चाहिँ पक्रेर त्यति मात्रै हो त त्यो उनीहरूको राजनीति मिलेन उनीहरूको केही पार्टीभित्र केही समस्या थिए होलान् प्रचण्डको पार्टी छोडेर गएकोमा तपाईँ बहादुर रायमाजीले एमाले गएकोमा केपी सब उसको प्रचण्डलाई रिस उठिया थियो होला अनि त होइन सभापति खानुपर्छ अब म त एकदम शेरबहादुरभन्दा पछाडि पक्का सभापति भनेर बालकृष्ण खाँड भन्न थालेँ अर्को कसो कोही सभापति हुनु थियो होला हाल्दियो लगेर गाई यी त राजनीति दाउपेज हो नि तिनीहरू फजन आरू फाँचो फजे त फजेन अनि चिया बगान बेच्न पाइन्छ झापाको गिरी हो खोइ घाट भयो हो अनि पर्दै परेन नि बाबुरामा होइन जनझरघार प्रमुख सुप्रुपमा प्रचण्ड उसले के भन्नु क्यान्टेन्मेन्टमा प्रचण्डले चौतिस अरब भ्रष्टाचार गरेको भ्रष्टाचार गरेको अनि तिनवटा नेताले बुढी गण्डकीमा तिन तिन अरब खाए खोइ कारबाही भएको तपाईँ हामीले लाको अभियोग त छोडिदेऊ न भूपू प्रधानमन्त्री पार्टीमा सिल्ली हो दिमाग खुस्किएको छ अलिअलि चन्दा उठाएर राँची पठाइदेऊ होइन भने खोइ कारबाही भयो त आयो भन्नु भनेपछि के रहेछ भ्रष्टाचार अनि जनता उठ्दैनन् अनि हामीहरूले बोल्नु परेन त्यसैले यो व्यवस्थाको आयु सकियो कहिलेसम्म कहिलेसम्म दस वर्ष नाग्दैन ना। मैले भने अब नौ वर्ष भयो नौ वर्ष रन गर्दैछ असी भित्रै भनौँ न असी भित्रै यस्ता भनेको पानीका फोका मात्रै हुन् भन्ने किसिमका कुराहरू पनि सुनिन्छन् किनभने कुनै बेलामा केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि पनि ए ल केपी ओलीले त राजतन्त्र फर्काउन लाग्यो यो के अरे बैल बेलगाडा चढेर चाहिँ अमेरिका पुग्दैन भन्ने दिने मान्छेले चाहिँ अब राजतन्त्र फर्काउँदैछ नारायण अगाडि बसेर चाहिँ दुर्गा प्रसाईले कति एक सय आठ किलो सुन पनि दुई चार किलो झम पारे रहेछ पैसाको धन्दा रहेछ दुर्गाप्रसाईले आफै भने नि पारसले भेट्नलाई मलाई टाइम दिए म भेट्न जाउँ किन केन्द्रीय सदस्य सोध्नु पर्यो अनि भेट्न जा नाति जानुपर्छ राजा चाहिँ चाहिने रहेछ हिन्दू राष्ट्र नभनौँ सिधै एकैचोटि यो चाहिँ के भन्यो भने पुरातन सन, के अरे के चाहिँ सना सनातन धर्म भनौँ न जा भने भेटेर आयो अनि पारासँग भेटेर आएँ के गरौँ हजुर वा भनौँ उसले फेसबुकमा हाल्देऊ फेसबुक अनि महत्त्वपूर्ण भेटघाट भने त्यसको भ्रम केही पनि सिर्जना गर्न चाहन्थे भने केपी शर्मा ओली हिन्दूको पक्षमा पनि छ अनुकुल मिलो भने राजा ल्याउँछ भनेर रा, तो तँ युज गर्न चाहन्थे उनी तर असलमा यी न राजा ल्याउन चाहन्छन् न हिन्दूवाला ल्याउन चाहन्छन् यी खाली के हो भने जनतालाई भ्रम गरेर भ्रष्टाचार मात्रै गर्न चाहन्छन् दुर्गा दुर्गाप्रसादको कुरालाई पत्याउन सकिन्छ किनभने एउटा कस्तो हुन्छ भने त्यो त्यो कस्तो हुन्छ भने तपाईँ एउटा समस्या हाम्रो राजनीतिमा हामी बुझ्दैनौँ यो उही केटीले एउटा केटासँग बिहे गरेपछि अब राम्रो होस् नराम्रो होस् जान खाने होस् जे भए पनि त्यसै त भइदिनुपर्छ भन्ने एउटा मान्यता छ नि तपाईँ हामी पसलमा जान्छौँ एउटा सामान किन्न दसवटा पसल चाहर्छौँ हो उसले सिङ्गापुर बनाइदिने माओवादी नै देख होला त्यतिखेर प्रतीक्षा गरौँ देखेन देखे अब यो यो यो, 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 यो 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 हिमालया पसलमा हुन्छ कि आफ्नो स्वार्थ सिद्ध गर्नको लागि उनी त्यसरी चाहे र अहिले चाहिँ राजा बोक्दै के बोले एकछिनलाई आफ्नो स्वार्थ के सिद्ध गरे त उनले प्रमाणित गर्नु गर्नुपऱ्यो के विशेष यो दुर्गा प्रसाईले के गिरीबन्धु खाए क्यान्टेन्मेन्ट खाएँ उसले भन्छ नि त मैले पाँच सय करोडमा हेरिटलले भनेको है मैले पाँच सय करोड होइन खाएको छ मसित पाँच हजार करोडको सम्पत्ति मैले धितो दिएको छ कागज गरे भन्छ त्यहाँ फेरि ब्याङ्कले मान्छे पत्याएर पैसा दिँदैन उसको त्यसको सम्पत्ति पत्याएर उसले तिर्न सक्छ कि सक्छ तिरेन भने लिलाम गरेर लिए भयो नि पुगेन धितो दिएकाले पुगेन अरू घर गार घरानमा जान्छ धितो जा। नदिया जग्गा पनि पक्रिन पाउँछ त्यतिले पनि पुगेन उसलाई थुनेर असुल गर्छ गरे भने त किन गाह्रो भएन गरे ब्याङ्कबाट ऋण लिनु अपराध गर्नु हो अपराध गरे त होइन अनि ललिता निवास खाने चाहिँ महान सदाचारी क्यान्टोन्मेन्ट खाने चाहिँ महान सदाचारी अनि तपाईँको चाहिँ गिरिबन्धु खाने महान् सदाचारी के अरे दुर्गा प्रसाई ऋण खाने चाहिँ अपराधी के बिगार उसले ऋण खानु हुँदैन तपाईँ ऊ छैन त विनोद चौधरी अरबौँ खरबौँ जरामाउँको ऋण होला ऊ चाहिँ महान प्रजातन्त्रवादी दुर्गा चाहिँ मेडिकल माफिया उसले सरकारले के भनौँ तिमी मेडिकल कलेज खोलो तिमीलाई म एमओयु दिन्छु दियो दियो पछि उहाँहरूका पैसाका कुरा मिलेन अहिले फेरि उनले पब्लिकले गर्यो होइन प्रचण्डले खण्डन गरेका छैन यो आन्दोलन रोक्दै तिमीलाई मेडिकल कलेजको स्वीकृति दिन्छु ऋण पनि माफ गरिदिन्छु भनौँ भन्छ ऊ फेरि पब्लिकले आएपछि प्रचण्ड मैले भनेको छैन भन्दैन केही त होला नि फर्काउने जनताले अहिलेसम्म नेपालको क्रान्ति आन्दोलन सम्झौतामा टुङ्ग्यो यही समस्या यही सम्झौतामा टुङ्गिएको कारणले हो अबको आन्दोलन क्रान्ति आन्दोलन भनौँ न एकैछिनको ब्रेकपछि हामी पछि आउँछौ ब्रेक पछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेपानी बालकृष्ण सर पुनः स्वागत छ यहाँलाई धन्यवाद दस दस वर्षमा पत्ता सत्ता परिवर्तन हुन्छ कुनै बेलामा गणतन्त्र चाहिएको थियो गणतन्त्र हेरेँ अब फेरि राजा ल्याउनको लागि नेपाली जनता भनेर भन्नुभयो कोट भित्र राखेँ मैले है कति नेपाली जनताले चाहेका छन् चाहेका छन् त्यसको लेखाजोखा फेरि हुन बाँकी छ किन दस दस वर्ष अब फेरि दस वर्षको लागि राजतन्त्र होइन मैले के भने जनताले अपेक्षा बाँडै बमोजिम नभएपछि भनौँ न अहिले यिनीहरूले त ठुला दिए सिङ्गापुर हुन्छ स्विजरल्यान्ड स्विजरल्यान्ड हुन्छ सबले रोजगारी शिक्षा स्वास्थ्य नि शुल्क भ्रष्टाचार भन्ने त केही पनि हुँदैन अहिलेकै प्रधानमन्त्री हुँदा संसदमा एउटा कार्यक्रम भन्नुपर्छ उनले भने छयालिस साल छैल यताका राजनीतिज्ञ र उत्साहको सम्पत्ति छानबिन गर्न आयोग बनाउँछु किन न अनि जनताले त्यही भने ए तिमीले भनेका कुरा पुरा गर्दैन भने तिमी हामी के बोधमा मजदुर हौ अब फेरि दस वर्ष आयो फेरि चेन्ज भयो नि त्यसले पनि पुरा गर्नु अर्को आउँछ यो अहिले भनौँ न उनीहरूले भने पाउँदेखि सिङ्गापुर स्विजरल्यान्ड सब नि संसारको भएको भए त्यो सिङ्गापुर र स्विजरल्यान्ड बनाऊ जसले बनाइदिए पनि हुन्छ केपीले बनाइदिए पनि हुन्छ शेरबहादुरले बनाइदियो भने हुन्छ माधव नेपालले बनाइदियो भने हुन्छ अनि प्रचण्डले बनाइदिए म फोटो राख्थेँ घरमा रविमा मलाई ना... मलाई त्यो फोटोमा बिहान बिहानी सिङ्गापुर बनाउने नेता हो यो भनेर पूजा गर्थ्यो एउटा अगरबत्ती बाल्नलाई मलाई किन यो चिकित्साहरू छैन किन नगरे आँ तपाईँ झिक्दे एउटा गाँड आएर डाक्टर कहाँ जानुभयो झिक्दे गाँड भनेर अब गलगाँड आयो के गर्नु चाहिँ गलगाँड त फ्याँक्नु पऱ्यो भयो त के भयो देखाइदिनुहोस् त यसमा के नेपाली जनता जागरुक भयो पछिल्लो समय यो त यो सञ्चार माध्यम पछिको प्रश्न यही हो जागरुक भए राम्रो सञ्चार माध्यम भयो बुझे जनताले यिनीहरूले फेरि यस्तो चाहिँ तपाईँका गफ गरे नि सर एउटा कुरा नि नेपालको राजनीति त्यति सहज छ नेपालको राजनीति नेपाली जनताले चाहे बमोजिम भएको हुँदैन यो अहिले के अब अहिलेको यो यो माहौल पनि जनताले नै चाहेर होइन पहिले त नेपाली जनताले चाहनु पऱ्यो पछि भू राजनीतिक अवस्था र संसारको पोलिटिक्सले पनि यसलाई असर गर्छ जस्तो भन्नु न पैँतालिस सालको आन्दोलन छयालिस साल बर्लिनको पर्खाल भत्कायो बङ्गलादेश चाहिँ हिर्कायो त्यो एउटा एउटा डेमोक्रेसीको ओइभ आएको थियो अहिले तपाईँको अस्तित्व फुटबलवाला के अरे के कुन छ नि पेले भएको जुन फुटबल भोकमा पुरातनवादी राष्ट्रपतिजित हो ट्रम्प कन्जर्भेटिभ हो नि धर्म संस्कृति अमेरिका अमेरिका फर्स्ट भन्ने हो अहिले युरोपमा त्यस्तो लहर आएको छ भारतमा मोदी जितो पुरातनवादी धर्म चाहिन्छ संस्कृति चाहिन्छ चिनको सी पनि पनि एकदम हाम्रो धर्म संस्कृति हाम्रो पूर्वीय सभ्यता भन्छ अब अहिले डेमोक्रेसीका वेब सिक्दियो अब त्यो खालको वेब आयो अर्जेन्टिना भर्खर हिजो अस्तिको न एउटा राष्ट्रपति चुनाव भएको छ कान्तिपुरमा मैले हेड न्युज कतै न्युज छ पुरातन भन्दी कन्जर्भेटिभ खालको मानिस राष्ट्रपति जित्यो भन्नाले विश्वमा नै त्यो विश्वमा नै यो लहर आइराखेको छ हिजो एक बेलामा कम्युनिस्टको लहर आयो नब्बेको दशकमा डेमोक्रेसीको लु उयो आयो अब अहिले देश धर्म संस्कृति कन्जर्भेटिभ खालको भन्नु किसिमको चाहिँ राजाको परिकल्पना गर्ने क्या अब अब अहिले त फेरि अर्को समस्या कस्तो छ भने यो फाँकेपछि हामीसित संविधान बनाउने हैसियत छैन राजा छैनन् अब फेरि राजाले दिएको संविधान मान्दैन जनताले यिनीहरू संसदबाट अर्को खालको संविधान ल्याउँदैनन् एउटै विकल्प जनताले यो व्यवस्था फ्याँकेर सत्तालिस सालको संविधान सा जारी गर्ने सत्तालिस हालको संविधान भनेको जनताले बनाएको संविधान त्यसले एकाउन्न सालमा दस प्रतिशत आर्थिक वृद्धि दर थियो एउटै mm. घटना सुनाउँछु उदाहरण स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर नब्बे हजारमा बिक्थो बिक्थ्यो mm. हो अहिले तिन सय छ कति अग्रगमन भएछ त त्यही खोजेको नेपाली जनताले आर्थिक अवस्था के छ भनेर हेर्नका लागि सियरको भाउ हेरिन्छ हो कति अग्रगमन भएछ त हामीले अझ नेपाली जनताले त्यो चित्त बुझाए अहिलेसम्म फेरि नेपाली जनता कस्तो छ भने यो तात्दैन सहनशील छ तातेपछि सेलाउँदैन अब जाँचमा तपाईँले अन्तर्राष्ट्रिय परिस्थिति के छ भन्नुभयो एक ध्रुवीय विश्व भएको भए नेपालमा राजनीति परिवर्तन हुँदैन अहिले विश्व दुई ध्रुवीय छ चाइना अमेरिका चाइना अमेरिका दुई ध्रुवीय ध्रुबीय न रुस पनि आउँछ आउँछ नेपाल हाम्रा दुइटा छिमेकीले युक्रेनको युद्धलाई समर्थन गरेन हामी नेपाली बाठो भएर हाम्रा छिमेकीको भन्दा युक्रेनलाई समर्थन गर्यो मान्छ ती दुईवटा देशले मान्दैन अर्को सँगसँगै त्यो त हाम्रो सार्वभौमिक अधिकार हो तर सार्वभौम अधिकार पनि त दुइटा छिमेकीको कुरो त हेर्नुपर्छ नि त्योभन्दा त तपाईँ अलग भएन सक्नुहुन्न अरू जम्मै साट्न सक्नुहुन्छ तपाईँ छिमेकी साट्न सक्नुहुन्न त्यो छिमेकी नै हुन्छ भनौँ कि छिमेकी नै लागेका छन् अहिले यो चाहिँ व्यवस्था परिवर्तन गर्नको लागि एकछिनलाई मानौ भोलि उहाँ चाहिँ युक्रेन जस्तो अमेरिका आयो यहाँसम्म कि प्रधानमन्त्री प्रचण्ड खुद डराउँछन् अहिलेको यो अवस्थालाई लिएर कि अब अहिले न परिवर्तन परिवर्तन होला है ल्याउने भन्ने किसिमले उहाँले मानौ न अहिले अमेरिका आएर यहाँ बसो युक्रेनको झगडा के ए तिमी रुसबाट मेरै देशबाट छुट्टिएर गएको तिमी स्वतन्त्रै हौ तिमी नेटोको सदस्य चाहिँ नभन न उसले के भनौँ म नेटो भनौँ नेटो भनेपछि त उसको आफ्नो ढोका अगाडि शत्रु ल्याएर राख्नु चाहन्छ चाहँदैन हिर्काइदियो भोलि यहाँ अमेरिका आएर चिनलाई अप्ठ्यारो पार्न आँटो भने अमेरिकाले छोड चिनले छोड्छ छोड्दैन त्यसैले एकछिनलाई भारत ठ्याक्कै अमेरिकाको लाइनमा गएको भए म राजनीति परिवर्तनको सम्भावना देख्दिनँ दे। भारत ठ्याक्कै अहिले न्युट्रालिटी असंलग्न नीतिमा चाहिँ हुन्छ र अर्को घटना त तपाईँलाई भनौँ म प्रधानमन्त्रीजी चिन जानुभयो अमेरिकाबाट उहाँले के भन्नुभयो चिनको चिनमा गएर पत्रकार सम्मेलन हामी असंलग्न परराष्ट्र नीति हामी यो चाहिँ छोड्दैनौँ हाम्रो किन चाइनिजले दबाब दियो mm. तिमी कुनै सैनिक गठबन्धनमा जाँदैछौ है जा। यो मलाई मन्जुर छैन भनौँ उसले बोलिदियो उहाँले yeah. पठाएको परराष्ट्र मन्त्री अमेरिका गएर के भनौ हामी इन्डो पेसिफिकका पक्का खम्बा हौ कुन कुन सहयोगहरू के हुन्छ दुईवटा सरकार देख्यो देखेन त्यो सन्तुलन कसले मिलाउँछ र नेपालको भू राजनीतिक अवस्था हेर्दा के देखियो भने यहाँ गणतन्त्र चल्छ संसारमा नराम्रो व्यवस्था होइन तर हाम्रो देशको परिस्थिति फरक छ हाम्रा के छन् भने दुईवटा मेजर पार्टी छन् कि एउटा चिनमुखी छ कि भारतमुखी छ चिनमुखी आ भारतले खुट्टा तान्छ के भन्छ चिन काठमाडौँ आइपुग्यो अब मेरो दिल्लीलाई खतरा छ दुई तिहाइको सरकार किन ठिक होइन अनि फेरि भारत भारतमुखी आउँछ चिनले के भन्छ दिल्ली काठमाडौँ आइसक्यो अब मेरो तिब्बत खतरा छ तानखुट्टा यहाँको राष्ट्राध्यक्ष चुनाउ नगर्ने चुनाउ गर्दा त कि चिनको झन्डा बोक्छ कि भारतको झन्डा बोक्छ त्यसैले नेपालको राष्ट्रध्यक्ष चुनाउ नगर्ने चुनाव गरे त राजाले त्यो भारतको पनि परिवर्तनको लागि कसै न कसै कुनै न कुनै रूपमा चाहिँ यो बाहिरी शक्ति अझ भन्यो भने छिमेकीहरूको भूमिका चाहिँ अहम हुन्छ नेपालको परिवर्तन भनिन्छ अब यसरी अहिले यो चाहिँ एउटा किसिमले चाहिँ राजतन्त्रको लागि यसरी आवाजहरू उठ्नु दुर्गा प्रसाई लगायतका राप्रपातै हिसाबले चाहिँ आउँदैछ होइन यो माहौल क्रिएट हुनुमा कुनै न कुनै रूपमा चाहिँ दुइटै नेपालबाट हाम्रा दुइटै छिमेकी अस असुरक्षित महसुस गरे अनि फेरि त्यसरी भूराजनीतिक हिसाबले जन्मिएको राजतन्त्रको कुनै छ तर त्यसको होइन दिल्ली सम्झौता गरेर हुँदैन अब त्यसले मैले भने नि दिल्ली सम्झौता गरेर आउँदैन बाह्र मधै गरेर आउँदैन अब नेपाली जनताले सडकबाट ल्याउनु पर्छ त्यही सडकको सङ्केत हो यो पर्छ यो बा अहिलेको व्यवस्था त बाह्र मधे दिल्लीमा गरेर आयो सात सालको तपाईँको प्रजातन्त्र दिल्लीमा गराउनु गराउनुभयो के राजा अथवा दुर्गा परसाईले अरू भारतमा दिल्ली सम्झौता गरेर आएको होइन उसलाई दुर्गा परसाई अथवा कसैलाई राजेन्द्र लिङ्गदेवलाई नै चाहिँ भारतले पदार्थ उदाहर छैन उसले के मात्रै गर्नुपऱ्यो भने नेपाली जनताले परिवर्तन खोज्यो भने हामीहरूलाई मन्जुर छ त्यति भन्दै पुग्यो नि त्यसैले यो दुई ध्रुवीय विश्वको जुन अहिले खेल चले छ अहिले रुसले भन्नुहोस् हामी त माग्ने नै हो रुसले सरकारलाई प्रस्ताव गरौँ म काठमाडौँमा मेट्रो बनाइदिन्छु पूर्व पश्चिम रेल बनाइदिन्छु ग्यासको पाइप ल्याइदिन्छु के के उद्योग खोल्नुपर्छ म खोलिदिन्छु किन सरकारले प्रस्ताव गर्दैन रुसले मेट्रो बनाइदिन्छ भने हामीहरूलाई किन इन्कार गर्ने त्यो कारण के हो भने उता युक्रेन युद्धको समर्थक छ रुसलाई कसरी गर्न सक्छ सक्दैन सक्छ अनि हिजो राजा महेन्द्रले तपाईँलाई भन्नुहोस् न <coughs> रुससित पनि सहयोग लिए चिनसित पनि लिए अमेरिकासित पनि लिए भारतसित पनि लिए उदाहरणका लागि महेन्द्र राजमार्ग चिनले पनि बनायो भारतले पनि बनायो रुसले पनि बनायो अमेरिकाले पनि बनायो परस्पर विपरीत थियो अमेरिका र रुस एउटै ठाउँमा ल्याएर अहिले घर कुनै एउटा देखाइदिनुहोस् त प्रोजेक्ट भनेपछि यो त असफल सिस्टम भयो हाम्रो विकल्प असंलग्नमा भए विकल्पै छैन तर सरकार संलग्नमा ग जस्तो भन्नु न युक्रेनको युद्धमा भारतदेखि भनौँ युद्ध गर्नु हुँदैन समस्या समाधान शान्तिपूर्ण गर हामीले किन भन्न सक्यौँ न युक्रेन रुसले युद्ध गरेको अथवा चाहिँ ऊ गरेको ठिक छ भनेर हामीहरूले बेठिक छ भने किन भन्यो अब यो आन्दोलन यो व्यवस्थाका लागि काल यो आन्दोलन होइन कस्तो कस्तो चरणबाट अब हो भने यो यो भन्नुहोस् न जनविद्रोह हो यो जनताले गर्ने विद्रोह यो बढ्छ अनि आफै भागेर हिँड्छन् अहिले हेर्नु त यति बढी डरायो नि एउटा दुर्गा प्रसाईले तिनकुनेमा फेरि दुर्भाग्य नेपालको टोपी लाएको देख्नै नहुने दौरा लाएको दौरा सुएको देख्नै नहुने कुन व्यवस्था हामी हाम्रै देशमा शरणार्थी अनि नेपाली झन्डा बोक्नै नहुने के चाइनाको बोकेको चाहिँ ठिक अनि भारतको बोकेर ठिक भन्नु म महेश एमाले एउटा राष्ट्रिय झन्डा राखेको थिएँ तिनकुनेमा राखेन नि उसको पार्टीको झन्डा पार्टीको झन्डा कस्तो छ चाइनाको जस्तो छ अनि काङ्ग्रेसले आन्दोलन गरौँ भने दिल्लीको झन्डा बोकेर हिँड्छ बालकृष्ण लगभग हामी सबैको लागि अन्त्य अन्त्यतिर आइरहेका छौँ पछिल्लो समय अलिकति घाइयाँ गुइयाँ कस्तो पनि विश्लेषण हुन्छ भनेदेखि भारतमा अयोध्याको राम मन्दिर होइन र त्यसलाई चाहिँ कनेक्सन गरेर हेरिन्छ नेपालको राजतन्त्र र त्यस्तै गरेर चाहिँ हिन्दू राष्ट्रसँग त्यसमा कुनै कनेक्सन छ देख्छु भने भारतको भोट नेपालको मन्दिरमा छ चुनाव अगाडि मोदी पनि माथि जान्छ राहुल गान्धी पनि पुग्छन् राहुल गान्धी पनि पुग्छन् त्यसैले भोटको खेल केही हुनसक्छ तर जे हुन्छ अब विदेशीको तपाईँको उसबाट चाहिँ गाइडेन्सबाट हुँदैन हाम्रो हातमाथि हाम्रो हातमाथि हुन्छ अब जे राम्रो हुन्छ र अर्को ठ्याक्क लामो कुरै छैन अहिले सत्तरी सालको संविधान जारी गरिदिने राजा संवैधानिक जो अहिले आन्दोलन क्रान्ति गरेका छन् चाहिँ यसको विद्रोह गरेका छन् तिनीहरूको मन्त्री परिषद बनाइदिने एउटा करप करप्सनको आयोग बनाइदिने जो करप्सन सर्लक्क राजतन्त्र चाहिँ छोडेर हिँड्ने राजाले साँच्चै नै राजतन्त्र नेपालमा आउँछ भनेर परिकल्पना गरे होला र भन्ने कुरा यस्तो छ तपाईँको संसारका हेर्नुहोस् राजा नआउने थिए भने राजा कि मारिन्थे कि विदेशिन्थे यी छन् किन भन्नु त त्यो त उनको इच्छा थियो होइन होइन यिनीहरूले लहेटिहाल्थेँ नि कसैको कारणले रहेको छ हेर न त केही होइन यिनीहरूले स्वर्गै बनाउँछु भने छ राजाले पनि त्यही भनेर हिँडे होइनन् एकदम शान्ति हुन्छ विकास हुन्छ सबले रोजगार पाउँछ भने म बाधक हुन्न ल गर बनाइदिए भए त अहिले राजा ल्याउने परिस्थिति यिनीहरूले खडा गरे होइन सिङ्गापुर बनायो भए अघि मैले भने म पूजा गर्नलाई मलाई कुनै हिचकिचाओ छ होइन मेरो सिङ्गापुर बनाइदिने महान् कामरेड प्रचण्ड भन्नलाई मलाई किन नभना त मेरो कारणले राजाले हस्तक्षेप का गरेका कारणले किन नगरे बोलेको कुरा अनि जम्मै गञाडीका कप अनि नेपाली जनताले पत्याइ पत्याइराख्नुपर्ने अनि हामीले भोट हाल्दै हालिदिइराख्नुपर्ने त्यसैले नेपाली जनता अब ठ्याक्कै विद्रोहमा छन् अब कुन रूपमा आउँछ अरू पनि आउँछ हेर्नु यो यतिले मात्रै होइन त्यसैले अब अब नेपाल जोगिन्छ सात गतेको जुन मैले उपस्थिति हेरेँ नि मैले प्रतिक्रिया दिएँ अब नेपाल जोगिन्छ नेपाल कसैले लिँदैनन् अब भ्रष्टाचारीका दिन गए तँ जनता जागेको दिन हो दुर्गा प्रसाद छोड ब्याङ्क ब्याज दलले ल्याएको भिड भइ होइन त्यो जनता जागेको दिन हो ती नेपालबाटै बन्दुकले तर्छाएर ल्याएका जुलुस होइनन् केही आयो होला नि स्वार्थ होला मान्छेको ब्याङ्क ब्याज पनि होला सहकारीका कुरा होला तर राष्ट्रिय झन्डा बोकेर आयो त्योले हो अब देश रहन्छ है केही कारणले यिनीहरू तर्से एउटा दुर्गा पर्छ यहाँको नि कस्तो चाहिँ तपाईँको यो जे तपाईँको सत्र हजार मारेर ल्याउने व्यवस्था भनेपछि धरातल कमजोर छ नि उयो जाजरको जानुहोस् जुन घरको अलिकति जग राम्रो थियो घर भत्केन जुन घरको जग तपाईँको माटो र ढुङ्गामा मात्रै थियो बाङ्की बाङ भत्कियो यिनीहरू डराएकाले के छ नि यो कमजोर घर छ अब सानो भुइँचालो आउने बित्ति जान्छ त्यो त असम्भावी छ त्यसैले तर सम्झौतामा आयो भने कमसेकम ज्यान बच्छ है कारबाही त रोकिँदैन यही दुई हजार अस्सीसम्ममा भनेपछि यो चार पाँच महिनामै परिवर्तन असी बित दस वर्ष भनिहालेँ नि त मैले हिसाबै देखाइहाल्छ नि मैले नभए त देशै रहँदैन कि हामी अब सिक्किम हुन्छौँ कि अफगानिस्तानको जस्तो अढाई लाख मान्छे मर्छौँ कि युक्रेन जस्तो तो पाउँछन् हामी गनेर बस्छौँ हुन्छ बालकेश सर हाम्रो स्टुडियोमा आइदिनु भयो आफ्नो विचार आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई तस्विण यहाँलाई पनि धेरै धेरै धन्यवाद हेर्दै रहनु होला न्युज ट्वेन्टी फोर टेलिभिजन नमस्कार